गोर्खामा किशोर किशोरीहरू गाँजा लगायतका लागु औषधको लतमा फस्दै गएको पाइएको छ जिल्ला प्रहरी कार्यालय गोर्खाले गरेको स्ट्रिङ अपरेसनका क्रममा गाँजा तानिरहेको अवस्थामा एकै दिन सत्रजनालाई पक्राउ गरेको हो यही वैशाख नन्ति गते शुक्रबार जिल्लाका विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक डिएसपी लीलाराज लामिछानेले बताउनु भयो सिरान्चोक गाउँपालिकाको नयाँ साँगुबाट नौजना गोर्खा नगरपालिकाको बतासेर रानीवन क्षेत्रबाट सातजना तथा पालुङटार नगरपालिकाको ठाँटी पोखरीबाट एकजना पक्राउ परेका हुन् किशोर किशोरीहरू लागु औषधको कुलतमा फस्दै गएको गुनासो आउन थालेपछि सम्भावित ठाउँहरूमा सादा पोसाकमा प्रहरी खटाएर उनीहरूलाई पक्राउ गरेको डिएसपी लामी छानेको भनाइ छ पक्राउ गरेका धेरै जसो विद्यालय तहमा अध्ययन गर्ने विद्यार्थीहरू रहेकाले लागु औषधको शारीरिक मानसिक हानि र कानुनी कार्यवाही लगायतका विषयमा विद्यालयमै पुगेर सचेतनामूलक कार्यक्रम गर्ने प्र जनाएको छ गाँजा तान्ने खुवाउने र ओसार पसार गर्ने गराउनेलाई कानुनी कारवाहीसँगै सुधारको प्रयास पनि सँगसँगै अघि बढाइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ घरबाटै सुधारको प्रतिबद्धता आएकाले शनिबार अभिभावकहरूलाई बोलाएर छलफल गरी जिम्मा लगाएको प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुषालले बताउनुभयो